साथीहरु नमस्कार, म हुँ दासुराम आले। आजको भिडियोमा कुखुरा पालनमा स्वतर व्यवस्थापन सम्बन्धी तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। कुखुरा पालनमा स्वतर व्यवस्थापन अन्तर्गत खोरमा स्वतरको महत्त्व, स्वतर राख्ने प्रक्रिया, स्वतर भिज्ने समस्या र समाधान, खराब स्वतर व्यवस्थापनको कारण हुने समस्याहरूका बारेमा आज मैले यस भिडियोमा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र अन्य जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई दबाउनुहोला। कुखुरा पालनमा स्वतर व्यवस्थापन। खोरको भुइँमा छोडेर कुखुरा पालन गर्ने प्रणाली डिप लिटर सिस्टममा भुइँमा राखिने स्वतर र स्वतर व्यवस्थापनको ठुलो महत्त्व हुन्छ। स्वतर भन्नाले कुखुराको खुट्टाले सिधै खोरको भुइँमा नटेकोस् भन्नको लागि खोरको भुइँमा राखिने भुस, काठको धुलो, पराल आदि भन्ने बुझिन्छ। नेपालको सन्दर्भमा सजिलोसँग उपलब्ध हुने कारणले गर्दा स्वतरको रूपमा धानको भुस प्रयोग गर्ने चलन व्यापक छ। खोरमा स्वतरको महत्त्व। कुखुरालाई खोरको भुइँमा हुने चिसोको सिधा सम्पर्कबाट जोगाउने, सुलीमा तासिएर कुखुराको शरीर र सुली बीचको सिधा सम्पर्कलाई कम बनाउने, खुट्टालाई कुसन प्रदान गरी हिँड्न डुल्न सजिलो बनाउने, भुइँको कडा सतहमा टेकिँदा हुन सक्ने खुट्टाको दुखाइबाट मुक्त गराउने, कडा सतहमा टेकिँदा हुन सक्ने घाउबाट जोगाउने, सिधा भुइँमा टेक्दा हुन सक्ने सङ्क्रमणको सम्भावना न्यूनीकरण गर्ने, विभिन्न वैज्ञानिक अनुसन्धानबाट कुखुराको खोरको स्वतरबाट फस्फोरस भन्ने मिनरल प्राप्त गर्छ भन्ने पनि देखाएको छ। गर्मीयाममा स्वतरमा खोर्सेर र पखेटा फैलाएर कुखुराले आफूलाई केही हदसम्म शीतलता प्राप्त गर्छ। जाडोयाममा स्वतरबाटै न्यानो प्राप्त गर्छ। खोरमा विविध कारणबाट पैदा हुने चिस्यानलाई शोष्ने र बाष्पीकरण प्रक्रियाद्वारा खोरबाट मुक्त गराउने, खोरको तापक्रम र सापेक्षित आर्द्रता नियन्त्रण गर्ने, सुक्खा हुँदा हावामा आर्द्रता छोड्ने र उम्सो हुँदा मतलब गर्मी हुँदा हावाबाट आर्द्रता शोष्ने, स्वतर राख्ने प्रक्रिया। सानो चल्ला अवस्थामा 3 इन्च जति बाक्लो र ठुलो वयस्क अवस्थामा 5 इन्च जति बाक्लो हुने गरी स्वतर राख्ने, कहीँ बाक्लो कहीँ पातलो नहुने गरी चारैतिर एकनास रूपले स्वतर बिछ्याउने, स्वतर राख्दा स्वतरसँगै मिसिएर आउन सक्ने कागज, प्लास्टिक, ढुङ्गा, डोरी आदिको टुक्रा टाक्री छानेर हटाउने, स्वतर ताजा, सुक्खा र ढुसी एवं विषादी मुक्त हुनुपर्ने। एक लट कुखुरा पालिसकेर नयाँ लट पाल्ने तयारी गर्दै गर्दा खोरको विशेष प्रकारको सरसफाई, कम्प्लिट हाउस क्लिन आउट र टर्मिनल डिसइन्फेक्सन, कम्प्लिट हाउस क्लिन आउट एन्ड टर्मिनल डिसइन्फेक्सन गरेपछि मात्र स्वतर बिछ्याउने, किनभने अघिल्लो लटको वयस्क कुखुराले खोरमा अनेक सङ्क्रमणका किटाणुहरू छोडेर गएका हुन्छन्। स्वतर बिछ्याएपछि 5 ग्राम प्रतिलिटर पानीको डरले बायो बुस्टर प्लस वा भियक्स जस्ता भाइरुसाइडल औषधि छिट्ने अनि मात्र त्यसमा कुखुरा राख्ने। स्वतर भिज्ने समस्या र समाधान। स्वतर भिज्ने समस्या र समाधान। कुखुराको खोरमा हुने स्वतर सुक्खा र बुरबुराउँदो हुनुपर्छ। स्वतर धेरै सुक्खा भई धुलो उड्ने खालको पनि हुनु हुँदैन। धुलो उड्ने खालको सुक्खा भएमा कुखुरालाई श्वास प्रश्वास सम्बन्धी रोग लाग्छ। मसिनो पानीको फोहराले छिटेर धुलो कम बनाउन सकिन्छ। स्वतर भिज्ने समस्या कुखुरा पालन व्यवसायमा ठुलो समस्याको रूपमा रहेको छ, जसले गर्दा खोरमा विभिन्न ब्याक्टेरिया जन्य सङ्क्रमण पैदा हुन्छ। स्वतर भिज्ने कारणहरू निम्न अनुसार रहेका छन्। ड्रिङ्करमा पानीको सतह अत्याधिक धेरै हुनु, ड्रिङ्करको उचाइ साह्रै कम हुनु, पानीको भाँडाको उचाइ कुखुराको बढ्दो उमेर अनुरूप कर्मसँग बढाउँदै लैजानु पर्दछ। सामान्यतया कुखुराले ठाडो घाँटी लगाएर तन्कँदा
पानी भेटिने गरी राख्नु पर्दछ। धेरै तल गरी राख्दा पानी पोखिने सम्भावना हुन्छ। ड्रिङ्कर कमसल हुनु वा बिग्रेको हुनु अथवा पाइप चुहिनु। सीमित ठाउँमा क्षमताभन्दा बढी कुखुरा राख्नु। सामान्यतया ब्रोइलरको लागि 1 वर्ग फिट प्रति कुखुरा र लेयर्सको लागि 1.8 वर्ग फिट प्रति कुखुरा दिनुपर्छ भनिन्छ। स्मरण रहोस्, खोरभित्र दाना पानीको भाँडा तथा अन्डा पार्ने गुँडले समेत केही क्षेत्रफल ओगटेको हुन्छ जुन कुखुरालाई उपलब्ध हुँदैन। तसर्थ खोरको क्षेत्रफल निर्धारण गर्दा ठ्याक्क पुग्ने जतिभन्दा केही बढी हिसाब गर्नु उचित हुन्छ। ब्रोइलरको लागि 1.15 वर्ग फिट प्रति कुखुरा र लेयर्सको लागि 2 वर्ग फिट प्रति कुखुरा क्षेत्रफल दिन सके उपयुक्त हुन्छ। दाना फर्मुलेसन ठिक नहुनु। दानामा पोटासियम, सोडियम क्लोरिन, म्याग्नेसियम र फाइबरको मात्रा अनावश्यक धेरै भएको खण्डमा दिशा पातलो हुनु हुन गई सोटर भिज्ने समस्या उत्पन्न हुन्छ। चिस्यान हुन नदिन दाना फर्मुलेसन उचित हुन आवश्यक छ। दक्ष भेटेरिनरी डाक्टर या न्युट्रिसनिस्टको सल्लाहमा मात्र दाना फर्मुलेसन गर्नुपर्छ। फोगरको प्रयोग गर्दा पानीको मात्रा धेरै छोड्नु वा स्प्रे कुनै वस्तुमा ठोकिएर एकै ठाउँमा पानी खस्नु। खोरको चौडाइ बढी भएको खण्डमा पनि सोत्तरको चिस्यान बाष्पीकरण भई उडेर जाने प्रक्रियामा अवरोध उत्पन्न हुन्छ। ओपन हाउस प्रणालीमा उत्तर दक्षिण चौडाइ 28 देखि 30 फिट भन्दा लामो बनाउन हुँदैन। अनावश्यक धेरै चौडाइ भएको खण्डमा हावाको सञ्चार राम्रोसँग हुन पाउँदैन। ब्रोइलर कुखुराको हकमा चौडाइ 20 देखि 22 फिट मात्र राख्न सके अझै राम्रो हुन्छ। एउटा खोरदेखि अर्को खोर बीचको दूरी कम भयो भने पनि हावाको बहाव कम भई सोत्तरमा चिस्यान कायम रहन्छ। खोरमा जति राम्रो हावाको बहाव भयो त्यति नै राम्रोसँग बाष्पीकरण प्रक्रिया भई चिस्यान हट्छ। एकै फार्मभित्र एकभन्दा बढी खोर भएको अवस्थामा एक खोरदेखि अर्को खोर बीचको दूरी कम्तीमा पनि 40 फिट हुनुपर्छ। खोरमा अत्याधिक पुरानो सोत्तर भएको खण्डमा पनि सोत्तरको सोच्ने क्षमतामा नाश हुन गई भिज्ने समस्या रहन्छ। यस्तो अवस्थामा पुरानो सोत्तर हटाई नयाँ र पुरानो मिलाएर राख्ने गर्न सकिन्छ। पर्याप्त भेन्टिलेसन नहुनु। खोरको साइडको उचाइ कम्तीमा 6 देखि 8 फिट हुनुपर्छ। उचाइ कम भएमा हावाको सञ्चार कम हुन्छ। खोरको बीचको उचाइ कम्तीमा 9 देखि 11 फिट हुनुपर्छ। पर्दा खोल्न हेल चेक्राई गरेमा ओपन हाउस प्रणालीमा खोरमा पर्दा लगाउँदा माथि छानोपट्टी 1.5 देखि 2 फिट खुला छोड्ने गरी लगाउनु पर्छ। हावाको निकास नै नहुने गरी पुरै ड्याममा लगाउन हुँदैन। साइडको दिवाल अनावश्यक ठुलो बनाएमा उत्तर र दक्षिण साइडको छोटो दिवाल जम्मा 1 देखि 1.5 फुट उठाई त्यसमाथि तारजाली लगाउने। ठुला खोरमा गर्मीयाममा र आर्द्रता बढी भएको समयमा एक्जस्ट पङ्खा प्रयोग गर्न कन्जुसाइ गर्नु। अत्याधिक आर्द्रता र अत्याधिक तापक्रम भएको अवस्थामा खोरमा बाष्पीकरणको प्रक्रिया अवरुद्ध हुन्छ। साथसाथै आर्द्रता आन्द्रामा संक्रमण हुन गई दिशा पातलो पनि हुन्छ। पानी परेको अवस्थामा खोरमा कहीँ कतै पाल वा चुहिने अवस्था छ भने समस्या झन विकराल बन्दछ। नियमित र्याकिङ नगर्नु। नियमित रूपमा सोत्तर पल्टाउनु पर्छ। पल्टाउँदा तल भिजेर बसेका सोत्तर समेत माथि आउँछन्। खोरमा हावाको बहाव हुँदा माथिपट्टिको ओसिला सोत्तरबाट बाष्पीकरण भई पानी उडेर जान्छ र सोत्तर सुक्खा हुन्छ। सुक्खा सोत्तरबाट एमोनिया ग्यासको उत्पादन न्यून रहन्छ। सोत्तर नपल्टाउँदा तलबाट भिज्ने क्रम बढ्दै जान्छ र अन्तत केक जस्तो डल्लो पर्छ। यस्तो सोत्तर कुखुराको स्वास्थ्यको लागि समेत अत्यन्त हानिकारक हुन्छ। कुखुराको आन्द्रामा संक्रमण गर्ने खालको रोग लागेको खण्डमा दिशा पातलो भई सोत्तर भिज्ने समस्या आउँछ। आन्द्रामा हुन सक्ने संक्रमण न्यूनीकरण गर्न पानीमा क्वेटन इक्वेक्विट सुपर जस्ता सानिटाइजर र एलिमिन एट एच प्लस जस्ता जैविक अम्ल प्रयोग गर्न सकिन्छ। सोत्तर भिज्ने समस्या समाधान गर्नको लागि
माथि उल्लेख गरे बमोजिम जुन जुन कारणले सोटर भिज्ने अवस्था पैदा हुन्छ ती सबैलाई निमित्यान्न पार्ने साथै निम्न उपायहरू अपनाउने नियमित सोटर पल्टाउने अथवा ऱ्याकिङ गर्ने विशेष गरी दाना पानीको भाँडामुनि रहेको सोटर भिजेको सोटर हटाउने र नयाँ थप्ने नियमित रूपमा भिजेको सोटर जुन केक जस्तो डल्लो परिसकेको छैन र भिजेको पनि छैन धेरै समय भइसकेको छैन लाई घाममा सुकाउँदै पुनः प्रयोग गर्न सकिन्छ जमेर डल्ला परेको सोटरलाई फुटाउने नफुट्ने केक जस्तो सोटर हटाउने केक जस्तो सोटरको डल्लो खोरमा संक्रमणको जननी हो जहाँ ढुसी र ब्याक्टेरियाले घर गर्दछ भिजेको सोटरमा 1 किलो प्रति 20 स्क्वायर फिटको डरले चुना छर्किन सकिन्छ खराब सोटर व्यवस्थापनको कारण हुने समस्याहरू खराब सोटर व्यवस्थापनको कारण हुने समस्याहरू निम्न अनुसार छन् छालाको समस्या र घाउ संक्रमण मासुको गुणस्तर घट्ने भिजेको दुर्गन्धित सोटरको कारणले कुखुरा पनि दुर्गन्धित नै हुन्छन् फलस्वरूप फार्मबाट कुखुरा बिक्री गर्दा किन्नेले आनाकानी गर्ने वा कम भाउ लगाउने पनि गर्न सक्छ भिजेको सोटरमा पानीले कुखुरामा डायरिया पातलो दिशाको शिकायत बढी हुन्छ फलस्वरूप कुखुराको एफसिआर खराब हुन्छ र ब्रोइलरमा समुचित तौल आउन पनि ढिलो हुन्छ खुट्टाको समस्या बम्बल फुट लङ्गडोपना हुने सम्भावना पनि अधिक रहन्छ सोटर ज्यादा भिजेको अवस्थामा भएमा कक्सिडियोसिस रोग लाग्ने सम्भावना अधिक हुन्छ किनकि सोटरमा ओसिलोपना भएमा कक्सिका उसिस्ट अन्डाले मौलाउने उपयुक्त वातावरण प्राप्त गर्दछ कक्सिडियोसिस रोग लागेर आन्द्राको तन्तु ध्वस्त भइसकेपछि त्यसमा नेक्रोटिन इन्टेराइटिसको संक्रमण हुने सम्भावना पनि ज्यादा हुन्छ पोलिब्यासिलोसिस सिआरडी ब्रुडर निमोनिया हुने सम्भावना पनि बढी नै हुन्छ माखा तथा किरा फट्याङ्ग्राको समस्या माखाको लार्वा कुखुरामा चम्किएर कुखुराको मृत्यु पनि हुन सक्छ माखा किरा फट्याङ्ग्रा भनेका एक खोरदेखि अर्को खोरसम्म रोग संक्रमण सार्न सक्ने माध्यम पनि हुन् खोरमा एमोनिया ग्यासको समस्या अत्यधिक एमोनिया ग्यासले श्वास प्रश्वास सम्बन्धी समस्या पेटमा पनि जम्मा हुने समस्या र आँखा पानी पेटमा पानी जम्मा हुने समस्या र आँखाको समस्या निम्त्याउँछ खोरभित्र उत्पादन हुने एमोनिया ग्यासलाई न्यूनीकरण गर्न अक्सिडाइजर रसायन भएको औषधि जस्तै एमोब्लास्ट केनोलिस्ट आदि प्रयोग गर्न सकिन्छ सोटर बिछ्याउँदा असाध्यै पातलो गरी राख्दा सानो चल्ला अवस्थामा ब्रुदिङ तापक्रम कायम गर्न पनि मुस्किल पर्दछ र हिँडाइ डिहाइड्रेसनको शिकायत पनि आउन सक्छ तसर्थ ओपन हाउस प्रणालीमा सफल कुखुरा पालन व्यवसायको निम्ति सोटर व्यवस्थापनमा विशेष ध्यान दिन अत्यन्त आवश्यक छ हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक कमेन्ट अनि सेयर गर्नुहोला अन्य जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई दबाउनुहोला धन्यवाद।